हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसी मोडल क्वेसन सेट 4 को क्वेसन नम्बर 3 गर्छौं है। क्वेसन नम्बर 1 र 2 हामीले सकिसकेको छौं। आज क्वेसन नम्बर 3 गर्छौं। यो जुन टप 10 सेट हो रिडमोर पब्लिकेसन को सी मैथ क्लास 10 को त्यसको पेज नम्बर 292 गर्छौं हामीले रिडमोर पब्लिकेसन टप 10 सेट को। र यो एसी मोडल क्वेसन सेट 4 हो, क्वेसन नम्बर 3 गर्छौं। यो क्वेसन नम्बर 3 चाहिँ हाम्रो प्राइस को सम्बन्धित क्वेसन छ है। कंपाउंड डिप्रिसिएसन अथवा कंपाउंड डेप्रिसिएसन को क्वेसन हो। प्राइस में हेरफेर कति हुन्छ रेट बढ्दा घट्दा है। हो त यसमा अब यो क्वेसन गर्नुभन्दा पहिले 2 मिनेट मैले सानो इन्फर्मेसन दिए। हाम्रो यो च्यानलमा रिडमोर 10 सेट सी मैथ रिडमोर 10 सेट सी मैथ को प्लेलिस्ट छ। रिडमोर 10 सेट अप्सनल मैथ को प्लेलिस्ट छ। रिडमोर 10 सेट साइंस एंड टेक्नोलॉजी को प्लेलिस्ट छ। र अर्को चाहिँ डीआर सिमखडा प्र्याक्टिस बुक सी मैथ, डीआर सिमखडा प्र्याक्टिस बुक सी मैथ, डीआर सिमखडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ। डीआर सिमखडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ। र अर्को चाहिँ क्लास 10 ट्रिगोनोमेट्री, क्लास 10 ट्रिगोनोमेट्री, क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ। र अर्को चाहिँ क्यू बेसिक को प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङ है। अब यो चाहिँ कतिवटा प्लेलिस्ट भयो हाम्रो 6 वटा प्लेलिस्ट छ हो। 1 2 3 4 5 6 यो 6 वटै प्लेलिस्ट मैले एसीकै फोकसको लागि एसीकै फोकस गरेर बनाएको हो। सो यो 6 वटा प्लेलिस्टको भिडियोहरु पनि यसो प्रिफर गर्नु पर्यो है। र भिडियोहरु त्यस्तो युजफुल इम्पोर्टेन्ट लाग्यो भने आफूले च्यानललाई सब्स्क्राइब गरौ र शेयर गरौ, लाइक कमेन्ट गरौ र आफ्नो साथीहरुलाई पनि जे होस् शेयर गरेर यो भिडियो र च्यानललाई उनीहरुले पनि आफ्नो फ्रेन्ड सर्कललाई सब्स्क्राइब, शेयर, लाइक कमेन्ट गर्नलाई लगाऊ। उनीहरुलाई पनि भनौं कि उनीहरुले आफ्नो फ्रेन्डलाई पनि सब्स्क्राइब, शेयर, लाइक कमेन्ट गर्न लगाऊ भनेर भन्दिने हो सबैलाई है। जो छिटो भन्दा छिटो अलिकति च्यानल ग्रो गराउनु पर्यो है। ल अब यो भयो 2 मिनेटको मैले टाइम वेस्ट गरे। अब त्यसपछि हाम्रो क्वेसन स्टार्ट गरौँ है। यो मैले मेटिहाले है। 2-3 मिनेट मैले टाइम यसो वेस्ट गरे, ठीक छ, केही भएन। ल अब हामीले हाम्रो क्वेसन स्टार्ट गरौँ। क्वेसन एकचोटि रिड गरौँ है। द प्राइस अफ अ पिस अफ अ ल्यान्ड इन अ काठमाडौँ वाज फिक्स्ड एट ₹60 लाख एट द एन्ड अफ 2020 एडी। 2020 एडी को अन्त्यमा एउटा ल्यान्ड को पिस अफ ल्यान्ड को प्राइस काठमाडौँमा कति तोकियो? 60 लाख है। द प्राइस इन्क्रिज्ड बाई 10% एज द कन्सिक्वेन्स अफ इन्क्रिजिङ बाइङ प्रेसर एट द बिगिनिङ अफ 2021 एडी। 2021 को सुरुवातमा 2021 एडी को सुरुवातमा बाइङ प्रेसर इन्क्रिज हुँदाखेरि मिन्स किन्ने मान्छेको भिड बढ्दाखेरि त्यो ल्यान्डको प्राइस 10% ले बढ्न गयो है। But the price of land decreased by 4% due to the economic crisis at the end of 2022 AD. 2022 AD को अन्त्यमा त्यही ल्यान्डको प्राइस इकोनोमिक क्राइसिसले गर्दा 4% घट्न गयो भन्ने यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेशनहरु सल्भ गर्नुपर्ने हो है। क्वेशन नम्बर फर्स्ट ए नम्बर पार्ट रिड गरौँ है। What does p times 1 plus r by 100 को पावर t minus p as per usual notation? p times 1 plus r by 100 को पावर t minus p को मीनिंग यसले के डिनोट गर्ने हो एज पर युजुअल नोटेसन। मीन्स यो यसको अब सम्बन्धित मीनिंग जे होला p को केही आफ्नो मीनिंग, t को केही आफ्नो मीनिंग, r को केही आफ्नो मीनिंग छ भने यसले के डिनोट गर्ने हो यो सम्बन्धित कन्टेक्स्टमा। र यो क्वेशन 1 के लेखिएको हो भनेको 1 मार्क्स को नलेज को क्वेशन है। हो त यो p टाइम्स 1 प्लस r by 100 को पावर t यो चाहिँ के हो भने ग्रोथ, यो चाहिँ यति % बढेर पुगेको भ्यालु हो भनेर डिनोट गर्ने हो। यति % पुगेर जस्तो कुनै प्राइस इनिशियल प्राइस भनौं न p इनिशियल p छ, रेट r% छ केहीको इन्क्रिजिङ रेट, यो r% इन्क्रिज छ भने p यो प्राइस हो, इनिशियल प्राइस p र प्राइस आफ्टर t आर, प्राइस आफ्टर
टी इयर हामीले लेख्यौँ भने यो भ्यालु हुन्छ p टाइम्स 1 प्लस r बाई 100 को पावर t। यो चाहिँ प्राइस आफ्टर टी इयर हो। तर r त के छ इन्क्रिजिङ छ, r के छ इन्क्रिजिङ छ भने कति पर्सेन्ट बढ्न गयो त, कति पर्सेन्ट बढ्न गयो त, कति पर्सेन्ट होइन कति रुपैयाँ बढ्यो त। प्राइस यति थियो सुरुमा तर अब त यति हो भने कति बढ्न गयो, फाइनल माइनस इनिशियल। कति बढ्न गयो, फाइनल माइनस इनिशियल, मिन्स ग्रोथ इन प्राइस। ग्रोथ इन प्राइस को भ्यालु कति हुने भयो, p टाइम्स 1 प्लस r बाई 100 को पावर t माइनस p। यो के हो, ग्रोथ इन प्राइस अफ द मटेरियल। जे मटेरियल होला त्यसको चाहिँ ग्रोथ इन प्राइस हो। यो हो त व्हाट डज दिस इन्डिकेट, दिस इन्डिकेट ग्रोथ इन प्राइस, ग्रोथ इन प्राइस। अब p ले यदि पपुलेसन होला भने ग्रोथ इन पपुलेसन है। हो त सिम्पल के भन्न सक्छौँ भने ग्रोथ इन p, ग्रोथ इन के भन्न सक्छौँ p है। ल यो मैले मेटेँ। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ र ए नम्बरको एन्सर हामीले के लेख्ने हो सोलुसनमा, ग्रोथ इन p। के लेख्ने हो, ग्रोथ इन p है, ग्रोथ इन क्वान्टिटी p। यो मेटिहालौँ हो, ग्रोथ इन क्वान्टिटी p लेख्ने हो हामीले, ग्रोथ इन क्वान्टिटी p है, यति लेख्ने हो हामीले है। ल अब यो बुकमा एन्सर ग्रोथ मात्रै हो त केही फरक परेन, हामीले लेखौँ ग्रोथ इन क्वान्टिटी p है। ल र कसरी ग्रोथ इन क्वान्टिटी p हो त्यो पनि मैले बुझाइदिएँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ, यो मैले मेटिहालेँ है। ल अब सेकेन्ड नम्बरको क्वेसन गर्छौँ हामीले। सेकेन्ड नम्बरको क्वेसन के हो भने व्हाट विल बी द प्राइस, व्हाट विल बी द प्राइस अफ द ल्यान्ड एट द एन्ड अफ 2022 एडी। 2022 एडी को सन् 2022 को अन्त्यमा, 2022 एडी मिन्स सन् 2022 को अन्त्यमा त्यो ल्यान्डको प्राइस कति छ पुग्ने हो त, कति पुग्ने हो त, कति पुग्ने छ त है। हो त पहिला 22, पहिला यहाँ के गरौँ यसको सोलुसनमा है। यो क्वेसन चाहिँ फेरि हाम्रो कति मार्क्सको हो भने एकचोटि स्योर गरिहालौँ है। यो क्वेसन चाहिँ हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यो क्वेसन चाहिँ अब हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यो क्वेसन चाहिँ हाम्रो अब कति हो, 2 मार्क्सको हो र एप्लिकेसनको क्वेसन हो है। 2A भनेको 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो। त अब यसको सोलुसनमा हामीले के गर्न सक्छौँ भने वी हेभ पहिला 2022 को अन्त्यमा कति प्राइस हो, 60 लाख हो। त लेखौँ पहिला त्यो है। वी हेभ प्राइस अफ ल्यान्ड, प्राइस अफ ल्यान्ड एट द एन्ड अफ 2020 एडी इक्वल्स टू रुपीज 60 लाख, रुपीज 60 लाख, रुपीज 60 लाख हो एट द एन्ड अफ 2022 एडी। 2022 होइन, 2020 एडी को अन्त्यमा यति छ हो। र 2021 को सुरुमा त बढ्यो यो 10% ले यो प्राइस हैन। नाउ in the beginning of 2021 AD, price of land increased by 10%. Price of land increased by 10%. Price of land increased by 10%. So price of land in the beginning of 2021 AD. So price of land in the beginning of 2021 AD. In the beginning of 2021 AD. In the beginning of 2021 AD is equals to हामीले कति लेख्न सक्छौँ भने दुईटा तरिका छ यो 2021 को एडी को सुरुमा प्राइस निकाल्नलाई। एउटा त हामीले के गर्न सक्छौँ भने p टाइम्स 1 प्लस r बाई 100 को पावर t गर्न सक्छौँ र यसमा p टाइम्स 1 प्लस r बाई 100 को पावर t गर्नुभन्दा पहिल्यै यो p चाहिँ हामीले 2021 को प्राइस मान्छौँ p। पहिला सिम्पल तरिका बुझौँ है। यसको फर्स्ट मेथड मैले यहाँबाट बताएँ, फर्स्ट मेथड बताएँ के गर्न सक्छौँ सिम्पलमा 60 लाख अनि प्लस 60 लाख यो 60 लाख भयो हैन। 60 लाख प्लस 60 लाख को 10%, 60 लाख प्लस 10% अफ 60 लाख, 60 लाख प्लस 10% अफ 60 लाख है। यो भ्यालु हामीले निकाल्यो भने कति भइहाल्छ यो 66 लाख, 66 लाख। यो भ्यालु कति हुन जान्छ 66 लाख। यो एउटा जेरो क्यान्सल र अर्को जेरो यहाँबाट क्यान्सल अनि यो 60 लाखबाट एउटा क्यान्सल हुँदा 6 लाख र यो 60 लाख मिलाएर कति हुने भयो रुपीज 66 लाख, रुपीज 66 लाख है। ठीक थियो है तरिका, रुपीज 66 लाख हुने भयो 2021 को बिगिनिङमा, 2021 को बिगिनिङमा रुपीज 60 लाख हो।
के अरे 66 लाख तर अब यही प्राइस फेरि 2022 को एडीमा घट्यो 4%ले। सो अब 2022 को अन्त्यमा प्राइस कति हुन जान्छ भने अब यो क्वेसन मेटिहालौँ म है, यो पुरै म क्वेसन मेटिहालौँ अनि त्यसपछि फेरि गर्छौँ हामीले है। यो सबै म मेटिहालौँ, यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। अनि त्यसपछि मैले माथि गराएँ है, यो सबै मैले मेटिहालेँ है। एसी मोडल क्वेसन, सेट 4, रिड मोर पब्लिकेसन, सी म्याथ क्लास 10 हरू सबै मेटिहालेँ मैले है। ल त्यसपछिको पार्ट अब के गर्न सक्छु भने माथि नाउ देयर इज 4% डिक्रिज इन प्राइस, 4% डिक्रिज इन प्राइस, 4% डिक्रिज इन प्राइस at the end of 2022 AD, at the end of 2022 AD, at the end of 2022 AD. So price at the end of 2022 AD, so price at the end of 2022 AD, so price at the end of 2022 AD इज इक्वल्स टू यो प्राइसमा घट्ने हो अब 4%। अब यो प्राइसमा 66 लाखबाट 4% घट्ने हो, न कि 60 लाखबाट। 60 लाखबाट त बढेर 66 लाख भइसक्यो, अब यसमा 4% घट्ने हो। सो 66 लाख यसलाई थोरै यतापट्टिबाट लेखौँ, 66 लाख माइनस 4% अफ 66 लाख, 4% अफ 66 लाख। अब यो भ्यालुलाई सल्भ गरौँ, 66 लाख माइनस 4% भनेको 4/100 अफ भनेको मल्टिप्लाई 66 लाख हो। अब यो दुईटा जेरोले दुईटा जेरो क्यान्सल हैन, अब कति बाँकी छ मल्टिप्लाई गरौँ 4 000 हुने भयो, 4 6 24, 2,64,000, 2,64,000 घट्ने भयो प्राइस। सो यो माइनस हामीले गर्यो भने कति आउँछ रुपीज 66 लाख माइनस 2 लाख 64 लाख एन्ड स्टिल 2 लाख घटायो भने 64 लाख र त्यसमा फेरि घटाउने हो भनेपछि 63 लाख यस 63 लाख 36,000 यो प्राइस हुने भयो हाम्रो। कहिलेको प्राइस हुने भयो यो एट द एन्ड अफ 22 AD, एट द एन्ड अफ 22 AD होइन 2022 AD है। देयरफोर हो त प्राइस कति घट्यो, प्राइस कति घट्यो डिक्रिजले गर्दा प्राइस कति घट्यो यति 2,64,000 है। हो यो डाटाको काम छ हामीलाई, यो डाटाको हामीलाई काम छ क्वेसन नम्बर सी मा। 4% घट्दाखेरि प्राइस कति घट्यो ल्यान्डको 2,64,000 है। ल देयरफोर अब हामीले के गर्न सक्छौँ भने अब यो पछिको पार्ट लेखौँ न म। देयरफोर प्राइस अफ ल्यान्ड एट द एन्ड अफ 2022 AD इज इक्वल्स टू रुपीज कति हुने भयो 63,36,000 के अरे 63,36,000 है। ल यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ है, यो क्वेसन चाहिँ सक्यौँ। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ अनि यो डाटा हामीले याद राखौँ, 2,64,000 को डाटा याद राखौँ। यति प्राइस घटेको हो है, 4% को प्राइस डिक्रिज हुँदाखेरि यति प्राइस घटेको हो ल्यान्डमा हो। ल अब चाहिँ क्वेसन नम्बर सी गर्छौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट गरौँ है। अनि बल्ल म क्वेसन नम्बर सी को लेखेर अनि बल्ल फेरि गराएँ है। क्वेसन नम्बर सी को लेखेर अनि फेरि गराएँ। अब यो सी नम्बरको क्वेसन के हो भने सी नम्बरको क्वेसन रिड गरौँ है। हाउ मच लस विल बी देयर टु द पर्सन इफ द प्राइस decreased by 5% instead of decreasing by 4% in 2022 AD। 2022 सन् 2022 को अन्त्यमा 4%ले प्राइस घटेको थियो सुरुमा, तर 4% को घट्नुको साटो 5% घटेको भए, 4% घट्नुको साटो 5% घटेको भए त्यो ल्यान्डको ओनरलाई कति लस हुन्थ्यो त, ल्यान्डको ओनरलाई कति लस हुन्थ्यो, हाउ मच लस, कति लस हुन्थ्यो त्यो ल्यान्डको ओनरलाई। त यसलाई यो 1 मार्क्स को हो हायर एबिलिटी को क्वेसन, 1 मार्क्स को हायर एबिलिटी क्वेसन भने पहिला यसको सोल्युसन हामीले कसरी गर्न सक्छौँ भने दुई तरिकाले गर्न सक्छौँ यसको सोल्युसन। एउटा त हामीले के गर्न सक्छौँ भने डाइरेक्ट डाटा युज गर्न सक्छौँ क्वेसन नम्बर बी को है। यहाँ लेख्न सक्छौँ कि वी हेभ प्राइस अफ ल्यान्ड, वी हेभ प्राइस अफ ल्यान्ड। म पहिला थोरै डिटेल गरेर देखाइदिएँ
price of land at the end of 2022 AD at the end of यो अलि धेरै डिटेल हुन्छ है, बरु यो अलि सानो गरौँ है। ल we have price of we have decrease in price of land when land price decreases by 4%, when land price decreases by 4%, when land price decreases by 4%, जब ल्यान्डको प्राइस 4% ले डिक्रिज हुँदाखेरि डिक्रिज भयो भने त्यति बेला डिक्रिज इन प्राइस अफ ल्यान्ड कति थियो? अघि मैले यो डाटा गराएको थिएँ 2,64,000 हैन। अब के निकालौँ भने एउटा क्याल्कुलेसन गरौँ। यो चाहिँ हामीले निकाल्यौँ फ्रम क्वेसन नम्बर बी को बाट हो। यो इन्फर्मेसन हामीले क्वेसन नम्बर बी को बाट लेख्यौँ हैन। नाउ डिक्रिज इन प्राइस अफ ल्यान्ड when price of land decreases by 5%, when price of land decreases by 5%, when price of land decreases by 5%, 5% ले जब ल्यान्ड को प्राइस डिक्रिज भयो भने कति प्राइस डिक्रिज भयो त्यो निकालौ है। हो त 2021 को प्राइस के थियो हाम्रो 66 लाख हैन। हो त यो पैसामा घट्ने हो नि 5%। हो त यो माइनस 66 लाख को 5% हो। यो माइनस यो गरिदिने हो हामीले र यो 0000 र यो कति हो 000 र एउटा अझै 5 6 30 5 6 33 3,30,000 है। यो चाहिँ यति डिक्रिज मात्रै निकालौँ न हामीले है। प्राइस अफ ल्यान्ड डिक्रिज इन प्राइस अफ ल्यान्ड व्हेन प्राइस अफ ल्यान्ड डिक्रिजेज बाई 5%। यो मैले अघि मिस्टेक गरेको थिएँ है। ल डिक्रिज इन प्राइस अफ ल्यान्ड व्हेन प्राइस अफ ल्यान्ड डिक्रिजेज बाई 5%। जब ल्यान्डको प्राइस 5% डिक्रिज भयो भने ल्यान्डको प्राइसमा कति डिक्रिज आयो त? जब ल्यान्डको प्राइस 5% ले डिक्रिज भयो भने ल्यान्डको प्राइसमा कति डिक्रिज भयो त? हो त 66 लाखको 5% डिक्रिज भयो। 66 लाखको 5% डिक्रिज भयो। हो त यो डिक्रिज भयो 60। जब 5% को डिक्रिज भयो भने त्यति डिक्रिज इन प्राइस हो र 4% को डिक्रिज हुँदाखेरि यति डिक्रिज इन प्राइस हो। सो यति डिक्रिज हुनुको साटो यति डिक्रिज भएको भए त्यसलाई त केही न केही लस हुन्छ। यति डिक्रिज हुनुको साटो यति डिक्रिज भयो भने त केही न केही लस हुन्छ, किनभने यहाँ थोरै घटेको 2,64,000 र यहाँ त 3,30,000 घट्यो भने यति घटेको भए त्यसलाई अझै केही लस हुन्थ्यो। सो लस टु द पर्सन when price of loss to the person when price of land decreases by 5% instead of 4%, decreases by 5% instead of 4% is equals to 3,30,000 minus 2,64,000 है। र यो अब हामीले माइनस गर्यो भने यो डाटा कति आउँछ रुपीज यो 36 अनि यो 3 66,000 को लस हुन्छ। कतिको लस हुने भयो 66,000 को लस हुने भयो है। हो त यो चाहिँ लस टु द देयरफोर लस टु द पर्सन इक्वल्स टु रुपीज 66,000 है। रुपीज 66,000 यसरी गरेर हामीले यसरी यो सकियो। यो क्वेसन नम्बर 3 है। र आज हामीले यो क्वेसन नम्बर सी सम्मै गर्छौँ के अरे यो क्वेसन नम्बर 3 सम्मै गर्छौँ र अर्को क्वेसन अर्को भिडियोमा गरौँला है। र भिडियो त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने है भिडियो त्यस्तो इम्पोर्टेन्ट पहिला त्यो भिडियो इम्पोर्टेन्टको भन्दा यस्तो गरौँ है। टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज है। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ है। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज अनि बल्ल मात्रै प्रोग्रेस हुन्छ। अदरवाइज केही हुँदैन यतिकै भिडियो हेरेर है। यतिकै भिडियो हेरेर त केही हुँदैन है। सो टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ र मैले बोर्डमा लेख्ने सबै आफ्नो फेयर कपीमै लेख्नु पर्यो र आफैले मैले बोलेकोबाट पनि लेक्चरकोबाट पनि आफैले नोट बनाउनु पर्यो र त्यो सबै नोट गर्नु पर्यो र रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो अनि बल्ल मात्रै प्रोग्रेस हुन्छ। अदरवाइज प्रोग्रेस हुँदैन है। र हाम्रो च्यानलको प्रोग्रेसको लागि भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्ट लाग्छ भने
भिडियो र च्यानललाई सेयर गरौँ, आफूले सब्सक्राइब गरौँ, लाइक कमेन्ट गरौँ र साथीहरूलाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न लगाऊँ है। ल अब आज अहिले यति भन्दै टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो है।